Flytech International, Nepal's #1 air hostess academy. नमस्ते, मेरो नाम सन्दीप छेत्री। अहिले म लाइभ नेपालबाट तपाईहरुलाई केही सन्देश दिन खोजिरहेको छु। This is Live Nepal, or Live Nepal stand for Specific Multimedia Training. तपाईलाई टेलिभिजनसँग सम्बन्धित, फिल्मसँग सम्बन्धित कुनै पनि किसिमको ट्रेनिङ लिनु छ भने they will provide you technically, right? So विशेष त पब्लिक स्पिकिङको कोर्स बडो राम्रो तरिकाले हुन्छ यहाँ। So if you want to boost up your confidence, if you want to talk in front of people, if you want to enhance your capacity of speaking, please come and be associated with Live Nepal. Actually, म पनि कहिलेकाहीँ आउँछु तपाईहरुसँग कुराकानी गर्नको निम्ति। तपाईहरु मेरो भेट यही पनि हुन सक्छ। Alright, so let's catch up. Let's meet here, Live Nepal. हामी कम्युनिकेट गर्ने चासो राख्ने भनेको 10 जना 20 जना 50 जना हो इमिडिएट हैन पहिला हामी के गर्छौं नेचुरली हैन पहिला हामी आफ्नो परिवारसँग सबभन्दा पहिला स्ट्रङ कम्युनिकेसन त्यो हुन्थ्यो इन्टरेक्सन त्यहाँ हुन्थ्यो त्यसपछि छिमेकी हुन्थ्यो होला त्यसपछि गाउँ हुन्थ्यो त्यसको अहिले चाहिँ किन भदाभुङ्ग पार्दियो भने एउटा व्यक्ति इज कनेक्टेड विथ 10,000 पीपल हैन सायद त्यो हाम्रो मेकानिजम भन्दा बाहिरको कुरा हो you know maybe we're not meant to do that त्यसकारण पनि अब त्यसले चाहिँ कन्फ्युजन क्रिएट गर्छ के अब हाम्रो त कस्तो भयो भने यो टेक्नोलोजीले गर्दाखेरि पहिला हामीलाई खाली मेरो परिवारको मान्छेले के भन्यो मेरो छिमेकले के भन्यो मेरो गाउँलेले के भन्यो मेरो स्कुलकोले के भन्यो भन्नेमा मात्र सीमित हुन्थ्यो नि अहिले त तपाईको परिवारले तपाईलाई असाध्यै राम्रोसँग बिहेभ गरिरहेछ तपाई खुसी हुनुहुन्छ साथीभाइसँग खुसी हुनुहुन्छ छिमेकीसँग खुसी हुनुहुन्छ तर तपाई स्मार्टफोन खोल्नुहुन्छ र चिन्दै नचिनेको व्यक्तिले तपाईलाई तपाई यस्तो उस्तो भनिदिन्छ पताबुङ्ग हुन्छ अनि त्यो व्यक्तिलाई तपाईले चिन्नु पनि हुन्न उसले पनि चिन्दैन मलाई राम्रोसँग चिन्या हुँदैन तर कहाँबाट उसको त्यो आउने बित्तिकै के हुन्छ भने तपाईको इमिडिएट इन्भाइरोनमेन्ट त एकदमै सन्तुलित छ नि त्यो उसँग चाहिँ तपाईको त्यो इमिडिएट सन्तुलित इन्भाइरोनमेन्टलाई भताभुङ्ग बनाउने क्षमता हुन्छ र तपाई त्यसबाट प्रभावित हुनुहुन्छ हैन त्यही कुरा अझ तपाई एकदमै यङ माइन्ड भएर सोच्नुस् 13-14 वर्षको केटाकेटी जो यसैमा हुर्केको छ यसैमा हुन्छ त्यसले झन् उनीहरुलाई कति प्रभाव पार्छ होला कि चिन्दिन नचिनेको व्यक्तिले तेरो अनुहार यस्तो छ तेरो लगाइ यस्तो छ तेरो ओठ यस्तो मिलेन तेरो कपाल यस्तो छ भन्ने पनि कति संवेदनशील हुन्छ होला र उसको इमिडिएट इन्भाइरोनमेन्टमा उ खुसी हुँदै पनि उ खुसी हुन सक्दैन त्यसैले अहिलेको जेनेरेसनको लागि अर्को चुनौती यो पनि हो कि सन्तुष्ट हुन एकदमै किनकि पहिलाको जेनेरेसनसँग तपाईले यो जेनेरेसनलाई कम्पेयर गर्नुभयो भने यो जेनेरेसनसँग पहिलाको जेनेरेसनको तुलनामा दे आर हाइली प्रिभिलेज्ड एउटा कुरा हेर्यो भने भौतिक हिसाबबाट हैन प्रिभिलेज छन् एजुकेसनबाट पाइरहेको छ रहनसहन पनि स्तर बढेको छ तर त्यो हुँदै पनि लेभल अफ स्याटिस्फ्याक्सन चाहिँ फेरि कम छ त्यो जेनेरेसनको भन्दा हैप्पीनेस एकदमै कम छ त्यो चाहिँ नि अब ह्याप्पीनेससँग हुन्छ रिलेट हुन्छ लेभल अफ स्याटिस्फ्याक्सन कम किन छ भने अब मलाई अब एकदमै राम्रो लाग्यो यो ज्याकेट मैले किन्न गएँ म खुसी भएँ हैन तर मैले फेरि अब स्मार्टफोन खोलेँ यताउति खोलेँ मैले चिनेको व्यक्तिले यो भन्दा पनि राम्रो ज्याकेट लगाएको छ भने फेरि यो ज्याकेटले मलाई ह्याप्पीनेस दिँदैन जबकि मेरो जेनेरेसनमा त्यस्तो हुँदैन थियो मैले यो पाउने बित्तिकै यो नच्यातिन्जेलसम्म आई विल बी सो ह्यापी अ प्राउड ओनर अफ माय फेभरेट ज्याकेट हैन अब अहिलेको लागि चाहिँ नि सामग्रीहरू यो त मैले एउटा एक्जाम्पल मात्रै दिएँ सामग्रीहरू प्राप्त भए पनि जहिले पनि देयर समवन एल्स हु हैज बेटर समवन एल्स हु हैज मोर and to someone else सँग चाहिँ तपाईको कन्स्टेन्ट एक्सेस छ तपाईले चिन्नु पनि पर्दैन
नचिनेको व्यक्तिसँग पनि एक्सेस छ र त्यो सबै लेभलमा हुन्छ क्या एभ्री लेभलमा त्यो भइरहेछ मलाई देखेर अर्कोलाई होला फेरि मलाई अर्कोलाई देखेर होला अर्कोले अर्कोलाई देखेर होला होइन त्यो उमेर हुनसक्छ बिकज देयर विल अलवेज बी समवन स्मार्टर समवन बेटर समवन प्रिटियर समवन यो र तपाईँको मापदण्ड एज अ व्यक्ति खालि त्यो क्राइटेरिया मात्रै भयो भने त यु गोन बी सो अनस्याटिस्फाइड त्यो प्रब्लम चाहिँ अहिले कहाँ आयो भन्दा भन्नुभयो नि आफ्नो इमिडिएट सराउन्डिङ अरू म मेरो परिवार मेरो मेरो रियल लाइफमा म सन्तुष्ट भए पनि इन्टरनेटमा एकजनाको कमेन्टले चाहिँ तर अहिले चाहिँ त्यो रियल लाइफ र इन्टरनेटको लाइफको बाउन्ड्री नै ब्लर भइसक्यो स्पेसली म त आफूलाई एउटा ब्रिज जेनेरेसनको रूपमा देख्छु बिफोर इन्टरनेट पनि मैले त एटलिस्ट देख्न पाएँ ल्यान्डलाइनकै मात्र भरमा हामी साथीसँग कम्युनिकेट गर्ने मोबाइल फोन्सको विकासदेखि एटलिस्ट त्यो देख्न पाउने म त ब्रिज एटलिस्ट आइम अ ब्रिजिङ जेनेरेसन तर अहिलेको नयाँ जेनेरेसन जन्मेदेखि स्मार्टफोनसँग जन्मेको जेनेरेसनको लागि सोसियल मिडिया नै उहाँहरूको रियल वर्ल्ड हो अनि अहिलेको त्यो जेनेरेसनलाई रियल मिनिङ अफ ह्याप्पिनेस सेटिस्फ्याक्सन कसरी बुझाउने जब कि द्याट्स द रियालिटी एन्ड इट्स बियोन्ड योर कन्ट्रोल आफ्नो कन्ट्रोल बाहिरको कुरा हो मलाई सोसियल मिडियामा नेगेटिभिटी आयो भने म शट डाउन गरेर म आफ्नो पर्सनल स्पेसमा म खुसी भएर बस्न सक्छु तर अब त त्यो पर्सनल स्पेस पनि नभए जस्तो भइसकेको छ अब त इभन क्लासेसहरू पनि इन्टरनेटबाट हुन थालेपछि अलिकति च्यालेन्जिङ चाहिँ छ यही भनिराख्दा मलाई बुझ्न मन लागेको कुरा हामी सधैँ यो पुस्तालाई कुनै पनि पुस्तालाई चाहिँ आफ्नो देश आफ्नो सरकारसँग चाहिँ सन्तुष्टि चाहिँ कसैलाई पनि हुँदैन एभ्रीबडी वान्ट्स बेटर सबैलाई अझै हामी राम्रो गर्न सक्छौँ हामी किन यस्तो बेला जन्मेको होला हामी किन यस्तो उसमा परेको होला जस्तो लाग्छ अझ 20-21 वर्षको हुनुहुन्छ तर पहिलाको 20-21 वर्षको हुँदाखेरि त्यो बेलाको युवा पिँढीको सोचाइ कस्तो थियो आउटलुक टुवर्ड्स लाइफ करियर गभर्मेन्ट त्यो बेला कस्तो होइन हरेक पुस्तामा दुई चारवटा कुरा त समानता भइ नै हाल्छ त्यो समानता के हो भने अब आफ्नो इमिडिएट सिचुएसन्स चाहे त्यो पोलिटिकल सिचुएसन होस् सामाजिक सिचुएसन होस् त्यसप्रति गुनासो अलिअलि आफ्नो प्रोफेसनलाई लिएर आफ्नो भविष्यलाई लिएर सेन्स अफ इन्सिक्योरिटी होइन अब त्यो त जतिसुकै एडभान्स्ड भए पनि त्यो एउटा चाहिँ नि कमन डिनोमिनेटर नै हुन्छ त्यो हरेक पुस्तामा होइन समाजप्रतिको गुनासो तपाईँको कहिले पनि मेटिँदैन थियो समाज भन्नाले तपाईँको पोलिटिकल सिचुएसन कुनै पनि राष्ट्र किन्नुहोस् तपाईँले भन्नुभयो खालि हाम्रो मात्रै नभएर कुनै पनि राष्ट्रको चाहे कुनै पनि राष्ट्रको तपाईँ नागरिक किन्नुहोस् त्यहाँको पोलिटिकल सिचुएसनलाई लिएर त्यहाँको सोसल सिचुएसन्सहरूलाई लिएर होइन त्यहाँको चाहिँ नि तपाईँको अपर्च्युनिटिजहरूलाई लिएर होइन तपाईँको चाहिँ नि भविष्यलाई लिएर यो सेन्स अफ यो चारवटा कुराहरूमा एक किसिमको अनिश्चितता त हरेक पुस्तालाई हरेक राष्ट्रमा हुन्छ होइन चाहे अत्याधिक विकसित होस् चाहे नहोस् होइन अमेरिकामा मान्छेहरूलाई पनि यही नै छ होइन उनीहरूलाई आफ्नो पोलिटिकल सिचुएसनदेखि गुनासो छ आफ्नो सामाजिक परिवेशदेखि गुनासो छ आफ्नो भविष्यदेखि चाहिँ नि इन्सिक्योरिटीहरू छ यङ पुस्ताहरूलाई चाहिँ नि इम्प्लोइमेन्ट जब अपर्च्युनिटिजको लागि उ छ त्यो अमेरिकामा पनि छ त्यो नेपालमा पनि छ इन्डियामा पनि छ जर्मनीमा पनि छ जापानमा पनि छ र त्यो चाहिँ नि भइ नै रहन्छ र हाम्रो पुस्ता पनि त्यही नै थियो तर युथले चाहिँ नि के गर्ने हो भने युथले खालि अब एकदम समूहगत हिसाबमा भन्नुभन्दा पनि एज अ इन्डिभिजुअल भएर पनि सोच्नुपर्छ यङ हुँदाखेरि किनकि तपाईँ यङ हुँदाखेरि के हुन्छ भने तपाईँका एउटा कुरा चाहिँ तपाईँसँग पर्याप्त हुन्छ त्यो हो समय होइन इन्फिनिट त हुँदैन तर पर्याप्त हुन्छ होइन मसँग भन्दा अब त्यो समयलाई चाहिँ नि कसरी सदुपयोग गर्ने त्यो समयलाई कसरी प्रोडक्टिभ गर्ने र त्यो समयभित्र चाहिँ नि जुन आफ्ना गोल्सहरू छ आफ्नो प्यासन छ त्यसलाई कसरी पिन पोइन्ट गरेर अगाडि लाने
र मेरो विचारमा चाहिँ नि के छ भने हरेक व्यक्तिले आफ्नो स्किल के हो त्यो चाहिँ नि अलिकति बुझ्नु सक्नुपर्छ किनकि ममा जे स्किल छ त्यो तपाईँमा नहुन सक्छ तपाईँमा भएको स्किल ममा नहुन सक्छ होइन त्यो त हरेक व्यक्तिले बुझ्नु पर्यो नि होइन तपाईँमा यो चिज छ भन्ने बित्तिकै त्यही मापदण्ड पनि हुँदैन ममा यो चिज छ भन्ने बित्तिकै त्यो पनि त्यही मात्रै मापदण्ड पनि हुँदैन त्यस कारण युथले चाहिँ नि सबभन्दा च्यालेन्जिङ कुरा युथलाई चाहिँ नि के हो भने टु बी एन इन्डिभिजुअल हरेकले आफ्नो मापदण्ड आफैले तय गर्नुपर्छ त्यो चाहिँ नि उसको जिम्मेवारीको कुरा हो त्यो न उसको गार्जियनले गर्न सक्छ न उसको रोल मोडलले गर्न सक्छ न कसैले गर्न सक्छ त्यसको लागि चाहिँ नि युथ चाहिँ नि आफूप्रति अवेर हुनु पर्यो आफूलाई चिन्नु पर्यो त्यस कारण तपाईँको प्यासन छ भने पिन पोइन्ट द्याट वर्क हार्ड अन इट होइन जस्तो म कलाकार बन्न चाहेँ अब मलाई मेरो प्यारेन्ट्सले नभन् भन्यो उसले नभन्यो भने तर मलाई प्यासन छ म यसमा राम्रोसँग काम गर्छु यसैमा चाहिँ नि म एकदम गर्छु भनेर म लागि परेँ हो लागि परिरहनुपर्छ अनि तपाईँमा के खुबी छ त्यो चाहिँ नि पिन पोइन्ट गर्नुपर्छ त्यसको लागि तपाईँले अरूसँग कम्पेयर नगर्नुहोस् त्यसको लागि खालि आफै भएर सोच्नुहोस् होइन आफ्नै क्षमतालाई बुझ्नुहोस् अरूसँग कम्पेयर नगर्नुहोस् त्यो भयो भने चाहिँ नि हरेक पुस्ताको युथलाई चाहिँ नि केही न केही अप्ठ्याराहरू चाहिँ झेल्न सजिलो हुन्छ नत्र त च्यालेन्ज त सबै पुस्तालाई हुन्छ कुनै पनि पुस्तालाई इजी हुँदैन श्रृङ्खलाजी कसले भन्यो कि लाइफ इजी छ भनेर लाइफ त इजी छैन नि लाइफ सजिलो छ भनेर कसैले भनेको छ कुनै ग्रन्थमा लेखेको छ छैन नि लाइफ त गाह्रै छ नि होइन अब त्यो गाह्रोलाई कसरी सहज रूपमा सामना गर्न सकिन्छ कसरी त्यसलाई चाहिँ नि फ्रुटफुल बनाउन सकिन्छ भनेर आफूलाई तयारी बनाउने मात्रै हो होइन लाइफ त हार्ड हुन्छ लाइफ फेरि फेजेसमा हार्ड हुन्छ क्या होइन तपाईँ मिस नेपाल हुनुभयो भन्ने बित्तिकै तपाईँको लाइफका सम्पूर्ण च्यालेन्जेसहरू त खतम भएको छैन नि होइन एउटा त्यो बेलामा एउटा ब्याटल थियो तपाईँले विन गर्नुभयो तपाईँलाई खुसी पनि लाग्यो होला तपाईँको समर्थनलाई खुसी लाग्यो हामीलाई खुसी लाग्यो राष्ट्रलाई खुसी लाग्यो तर त्यो तपाईँको वान फेज अफ लाइफ हो अर्को फेजमा युल हेभ टु फेस अनदर सेट अफ च्यालेन्जेस होइन त्यसपछि पनि अर्को च्यालेन्जेस आउँछ फेरि लाइफमा फेरि उमेरले च्यालेन्जेस ल्याउँछ होइन सो यो त इट्स नेभर एन्डिङ के मैले यङ युथहरूलाई यो पनि भन्छु कि वान सक्सेसले तपाईँको पुरा जिन्दगी थेक्दैन डेफिनेटली के भन्नुहुन्छ त्यो चाहिँ थेक्दैन अथवा कोही पनि व्यक्तिलाई चाहिँ त्यो एउटा सक्सेसले त्यो एउटा टाइटलले एउटा अचिभमेन्टले it can't be their whole life or their personality or who that person is. म मिस नेपाल मात्र होइन त्यो मेरो एउटा जीवनको एउटा च्याप्टर थियो जुन म क्लोज गरेर म अगाडि बढ्न खोज्दैछु त्यसलाई म माया गर्छु त्यो टाइटललाई त्यो च्याप्टरलाई तर त्यो अवधिको लागि त अचिभमेन्ट हो तर त्यस्तै मेरो जीवनभरको पनि होइन नि त आई हेभ टु किप मुभिङ अन मैले नयाँ च्यालेन्जेस भेट्टाउँदै जानु पर्यो अझै मेरो ग्रोथ खोज्दै जानु पर्यो त्यतिमै रमाउनु पनि भएन त्यो कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई पनि हुनुपर्छ जिन्दगीभरै म मेहनत गर्छु भन्ने चाहिँ म मेरो हजुरबुवालाई हेर्छु 87 हुनुहुन्छ अहिले 87 वर्ष हुनुभयो घरको सबैभन्दा मेहनती उहाँ हुनुहुन्छ कि हरेक दिन उठेर पढ्नुहुन्छ लेख्नुहुन्छ बिहानदेखि सुतुन्जेलसम्म उहाँको दिनचर्या नै पढ्ने लेख्ने देशको बारेमा सोच्ने अध्ययन गर्ने के गर्न सक्छु यो उमेरमा पनि म के कन्ट्रिब्युट गर्न सक्छु भनेर लागि पर्ने र उहाँले भन्नुहुन्छ मेरो जीवनको सोर्स अफ माई लाइफ इज द्याट भन्नुहुन्छ कि म यो उमेरमा पनि म के कन्ट्रिब्युट गर्न सक्छु भन्ने मेरो मेन्टालिटीले चाहिँ इट्स किपिङ मी अलाइभ भन्नुहुन्छ र त्यो कुरा कस्तो इम्पोर्टेन्ट हो कि किनकि इन्डस्ट्रियल एज भन्नुभयो त्यो एज आएपछि चाहिँ कन्सेप्ट अफ लाइफ चाहिँ जन्मियो हुर्क्यौ पढ जागिर खाऊ त्यसपछि रिटायरमेन्ट भन्ने फेजै इट्स अ भेरी कम्प्लिकेटेड कन्सेप्ट के तपाईँको काम सक्यो अब बस्नुहोस् त त्यसरी त नोबडी क्यान बी ह्याप्पी होइन सो हामीले चाहिँ च्यालेन्जलाई मेहनतलाई पनि ग्ल्यामराइज गर्नुपर्छ एउटा टाइटललाई मात्र होइन त्यसपछिको स्ट्रगललाई पनि ग्ल्यामराइज गर्नुपर्छ रियालिटी चाहिँ मैले भने कि लाइक मैले तपाईँलाई अघि कुरामा भनेको थिएँ कि अफ क्यामेरा कि अन क्यामेरा कहिले भनेको थिएँ कि तपाईँको प्रोफेसनलाई होइन यु क्यान तपाईँले सिन्सियरली लिनुहुन्छ एकदमै अनेस्टली लिनुहुन्छ इमान्दारितापूर्वक लिनुहुन्छ आफूले सक्दो राम्रो गर्ने तपाईँको प्रयास रहन्छ तर त्यसलाई गम्भीरतापूर्वक लिन सक्नुहुन्न
गम्भीरतापूर्वक यदि केही चिजलाई लिन सकिन्छ भने त्यो खालि तपाईको आफ्नो सम्पूर्ण जीवनलाई मात्र लिन सकिन्छ। तपाईले गम्भीरतापूर्वक लिने भनेको तपाईको लाइफ मात्रै हो। जस्तो तपाईले रिटायरमेन्टको कुरा गर्ने भने एउटा फेजमा रिटायरमेन्ट गरेपछि प्रोफेसन जान सक्छ, लाइफ त जाँदैन। एक्ज्याक्टली। तर त्यो कारण लाइफलाई मात्रै यस्तो हो कि जसलाई चाहिँ तपाईले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ, किनकि लाइफ सकिएपछि त फेरि सबै सक्यो, द ड्रामा इज ओभर, फिल्म सक्यो हैन, त्यसपछि त केही पनि छैन। त्यसकारण प्रोफेसन, एक्कोलेड्स र बीचमा तपाईले जितेका ब्याटल्सहरू तिनीहरूलाई तपाईले कहिले पनि गम्भीरतापूर्वक लिन मिल्दैन। तपाईले पाएका टाइटल्सहरू तपाईले खुसी लाग्छ, राम्रो लाग्छ, आफूले गरेको कार्य सफल भएको एउटा गर्व लाग्छ, त्यो त्यति मात्रै हो। र ती सबै कार्यहरू तपाईले फेरि लापरवाहीका साथ लिन पनि मिल्दैन। तपाईले सिन्सियरली लिनुपर्छ, अनेस्टली लिनुपर्छ, आफ्नो सक्दो मेहनत गरेर यसलाई राम्रो गर्छु, राम्रो चरणमा पुर्याउँछु, राम्रो नमुना राख्छु, एक्जाम्पल राख्छु हैन, नयाँ प्रेसिडेन्ट क्रिएट गर्छु भन्न त लाग्नुपर्छ। तर त्यसलाई एकदमै सिरियसली चाहिँ नि लाइफलाई लिनुपर्छ। अनि तपाईँको हजुरबुवाको कुरा गर्दाखेरि मेरो सिद्धान्त पनि एक हिसाबले त्यही नै हो, तर मलाई थाहा छैन अब 87 सम्म म त्यतिको मेन्टली, फिजिकली, स्पिरिचुअली त्यतिको अलर्ट रहन सक्छु सक्दिनँ। सक्यो भने त राम्रो हो, किनकि एकदमै राम्रो प्रिन्सिपल लिनुभएको छ कि तपाईँको हजुरबुवाले। किनकि मान्छे उमेर बढ्दै गएपछि तपाईँको बडी विक हुनसक्छ हैन, तपाईँ जवानीमा जतिको दौडिन सक्नुहुन्न होला हैन, तपाईँको अनुहार बिग्रिन सक्छ, जति तपाईँ पहिला अरूको लागि आकर्षित हुनुहुन्थ्यो त्यति आकर्षण नहोला, अन्य कुराहरूलाई तपाईँलाई धोका देला। तर तपाईँको माइन्ड राम्रोसँग काम गरिरहेछ भने त त्यसलाई चाहिँ नि पलिस, परिष्कृत र परिमार्जित तपाईँले हरेक चरणमा गर्न सक्नुहुन्छ नि। एन्ड द्याट्स वाट युर ग्रान्डफादर इज डुइङ हैन। उहाँको माइन्ड इन्ट्याक्ट छ, उहाँको स्पिरिट इन्ट्याक्ट छ भने त त्यसलाई त उहाँले अन्तिम चरणसम्म पलिस गर्दै त्यसलाई वृद्धि गर्दै लान सक्नु। मेरो फिलोसफी नै त्यही थियो। त्यसकारण म प्रार्थना गर्छु कि म पनि 87 हुँदाखेरि तपाईँको बुवाको जस्तै मेरो पनि मेन्टल स्पिरिचुअल लेभल ठिक होस्, शरीरले धोका दिए पनि हैन। You are very fit. हामी इन्स्टाग्राममा हेरिरहेको हुन्छ। यो कलकलाउँदो उमेरमा फिट नभए कहिले हुने? तपाईँको उमेरमा पुगेर हुने? म त आम एन ओल्ड सोल भन्छ है। म त 24-25 वर्षमा नि 50 वर्ष पुगे जस्तो लाग्छ कहिलेकाहीँ मनमा चाहिँ। म तपाईँलाई अहिले एउटा सानो भेद खोलिदिन्छु। मैले आफूलाई जहिले पनि उमेर भन्दाखेरि म 21, म 22, म 25 भन्ने कारण किनभने तपाईँले तपाईँको आफ्नो माइन्डलाई जे फिड गर्नुहुन्छ नि त्यहीबाट तपाईँलाई निर्देशन प्राप्त हुन्छ कि। तपाईँले भन्नुभयो कि होइन म त के यो 25 वर्ष भइसक्यो तर 50 वर्ष जस्तो फिल गर, 50 अङ्क त तपाईँले फिट गर्नुभयो आफ्नो माइन्डलाई। जसरी तपाईँको स्मार्टफोनमा तपाईँले केही कुराहरू रिपिटेडली लेख्नुभयो भने एउटा लेटर लेख्ने बित्तिकै आउँछ नि, तर त्यो लेख्नु नै भएको छैन भने त आउँदैन। यो पनि त कम्प्युटरै हो। तपाईँले आफ्नो माइन्डलाई आइएम 50, आइएम दिस, आइएम ओल्ड, आफूले आफूलाई पनि कस्तो शब्दले सम्बोधन गरेर चाहिँ गट बी केयरफुल, किनकि त्यो त तपाईँको दिमागमा बस्छ। अब अहिले मैले तपाईँले अहिले 50 भन्नुभयो, 50 जस्तो म फिल गर्छु भन्नुभयो। मेरो दिमागमा 50 को अङ्क आउँदाखेरि मेरो काकाको उमेर हो कि मेरो बुवा बित्नुभन्दा 2-4 वर्ष अगाडिको उमेर हो कि भने जस्तो आउँछ कि मेरो कनेक्सन चाहिँ नि हुँदैन। त्यस कारण तपाईँले आफूलाई पनि कस्तो शब्दहरू चेन्ज गर्नुहुन्छ त्यो पनि केयरफुल हुनुपर्छ क्या। डोन्ट टेक योरसेल्फ फर ग्रान्टेड के। तपाईँ पछाडि मैले गरिनँ, म लथार्जिक भएँ, म बुढेसकाल लाग्यो जस्तो भयो, म त यो गर्न सक्दिनँ कि गर्न सक्दिनँ भने मतलब यसले सोध्छ ए मेरो यो मलाई के अरे मैले सञ्चालन गर्ने शरीरले त गर्न सक्दिनँ भनिरहेछ, त्यसलाई त्यसै हिसाबले सञ्चालन गरौँ भनेर हैन।
सो क्लिसे सुन्ने पनि लाइक हामी भन्छौँ नि बी पोजिटिभ बी दिस भने नि असाध्यै क्लिसे सुन्ने पनि मूल मन्त्र त्यही नै हो कि त्यही नै हो हैन हो, true. I'm good I'm this True, I can true. do it everything is possible हैन Exactly. बिहान उठ्ने बित्तिकै आज त भयंकर राम्रो दिन हुन्छ इट्स गोना बी अ वन्डरफुल डे हैन आज उठेपछि यस्तो गफ हुन्छ कुराकानी हुन्छ हैन इट्स गोना बी अ नाइस डे भनेर सोच्यो भने फेरि त्यही पनि हुन्छ हो हैन हो अग्रिड जाँदा जाँदै मेरो सानो प्रश्न तर ठुलो मिनिङ भएको प्रश्न तपाईँ जीवनमा अहिलेको क्षणमा सन्तुष्ट खुसी हुनुहुन्छ अहिले सुखालजी के छ भने हजुर हरेक हामी यो सबै ह्युमन इमोसन्सहरू हो ह्युमन लाइक अन्य चिजहरू जस्तै लाइक एभ्रिथिङ एल्स इन लाइफ ह्युमन इमोसन पनि एउटा एक्सपायरी डेट लिएर आउँछ होइन तपाईँको ह्याप्पिनेसको पनि एउटा थालनी हुन्छ र एउटा एक्सपायरी डेट हुन्छ होइन म्यानुफ्याक्चरिङ डेट हुन्छ अनि एक्सपायरी डेट हुन्छ तपाईँको स्याडनेसको पनि म्यानुफ्याक्चरिङ डेट हुन्छ एक्सपायरी डेट हुन्छ होइन किनकि कसैको पनि जीवन लाइक फाउन्डेसन उसको एकदमै स्याड र दुःखमय छ भने पनि ऊ 12 महिना 12 काल नहाँसिकन कसैको जोकमा पनि नरमाइकन बस्दैन ननाचिकन बस्दैन उसको फाउन्डेसन दुःखै किन नहोस् होइन अब कसैको जीवन एकदम उसको फाउन्डेसन सुखमय छ मेटेरियलिस्टिकली सबै कुरा पर्याप्त छ फाउन्डेसन सुखमय छ भने पनि ऊ पनि कुनै काल नरोइकन दुःख नमानिकन डिप्रेस नभइकन स्याड नभइकन बस्न सक्दैन त्यसकारण यो चाहिँ नि ह्युमन इमोसन्स हो त्यसकारण हाम्रो एटलिस्ट मेरो लागि त के हुन्छ भने लक्ष्य चाहिँ नि त्यो सबै त्यो अनुभव त्यो भावनाहरू अनुभव गर्नु के त्यो भावना अनुभव गर्नु किनकि तपाईँ मानिस हुनुहुन्छ र न त्यो अनुभव भयो किन एउटा मात्रै भावनाको पछि लागिरहनुहुन्छ किन खुसीलाई नै सबै कुरा भन्ने हो त नि खुसी अब किनकि त्यसको पनि एक्सपायरी डेट छ र खुसी भनेको कुरा त तपाईँले लाइफ लङ खुसी त कहिले पनि पाउनु सबै कुरा क्षणिक हुन्छ अनि तपाईँ लाइफ लङ खुसीको लागि दौडिरहनुहुन्छ भने त तपाईँ एकदमै फ्रस्ट्रेटेड हुनुहुन्छ लाइफभरि होइन त्यस कारण लाइफमा के छ भने यो सबै इमोसन्सहरू आउँछ भनेर स्वीकार्ने अनि बटम लाइन इज बी कन्टेन्ट विथ द्याट होइन बी ब्लिसफुल होइन डोन्ट ट्राई टु बी happy all the time, but be blissful. Be grateful, be be blissful, be content. Santushta हुनुहोस् हैन म त्यही कुरा नै I expected किनकि हाम्रो लागि स्पेशली यंगर जेनेरेसनको लागि चाहिँ यो कन्सेप्ट बुझ्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ अहिले जब मेन्टल हेल्थको इश्यूज आइराख्दा डिप्रेसन चाहिँ एभ्री इयर बढ्दो क्रममा छ सुखी सन्तुष्टि बिङ कन्टेन्ट बिङ ग्रेटफुल बिङ ब्लिसफुल यस्ता कुराहरू चाहिँ कमै मात्र सुनिन्छ गरिन्छ र सानै उमेरदेखि नै सक्सेसको चाहिँ एउटा मापदण्ड तोकेर हुर्काइन्छ यो भयो भने चाहिँ सक्सेसफुल यति पायो भने चाहिँ सक्सेसफुल यो गर्यो भने ह्याप्पी फलो द्याट पर्सन किनकि उसले क्वान्टिटीमा चाहिँ यो कुरा अचिभ गरेको छ यस्ता कुरा फिड गर्दा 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 हाम्रो आइडिया अफ ह्याप्पिनेस चाहिँ यस्तो रङली सेप भएको छ कि सो डिफिकल्ट टु अलवेज चेस द्याट र भइरहेको राम्रो सुखको कुरामा पनि हामी रमाउनै नसक्ने सो इट्स सो इम्पोर्टेन्ट हाम्रो जेनेरेसनको लागि सबैको लागि नट जस्ट आवर ओन जेनेरेसन कि लाइफलाई चाहिँ त्यसरी लिएर रमाउन सक्नु नै ठुलो लेसन हो नि अब त्यस्तो मनस्थितिलाई फेरि यो टेक्नोलोजीले त्यति हेल्प गरिरहेको छैन कि अहिले जुन हामीहरू सोसियल मिडियाहरू यताउति भन्छौँ नि किनकि हामी कसँग कम्पेयर गरिरहेको छौँ अरूको लाइफसँग मात्रै नभएर अरूको लाइफको हाइलाइट्ससँग राइट होइन राइट तपाईँ एकदम निराश भएको नराम्री देखेको एकदमै नराम्रो फोटो त राख्नुहुन्न तर कहिले कहिले तपाईँ त्यो फिल त गर्नुहुन्छ होइन तर हेर्ने व्यक्तिले त के सोच्छ भने त्यो सोच्दैन कि तपाईँले आफ्नो बेस्ट हाइलाइट कहाँ राम्रो देखिन्छु कुन एङ्गलमा राम्रो देखिन्छु कहाँ गऱ्यो भने म एकदमै अरूको लागि एट्र्याक्टिभ देखिन्छु भनेर चाहिँ नि हरेकले त्यसै गरी नै फोटो राखिरहेको हुन्छ अब त्यो फोटो खिच्ने अवधि कति हुन्छ 5 सेकेन्ड्स 4 सेकेन्ड्स 3 सेकेन्ड्स मिलिसेकेन्ड्स हैन अब त्यो चाहिँ नि हरेक व्यक्तिको लाइफको फ्यु सेकेन्ड्सको मोमेन्ट छ
त्यसपछि त ऊ फेरि जान्छ आफ्नो आफ्नो कुनामा या कतामा केमा हैन त्यस कारण अब हामीले चाहिँ त्यो बिर्सिन्छौँ कि अब हेर्ने व्यक्तिले चाहिँ के गर्छ भने आफू एकदमै भर्खर उठेर डिप्रेस्ड भएर निराश भएर इन्स्टा खोलेर वाउ अर्कोको ऊ देख्छ आफ्नो एकदम लो मोमेन्ट्समा अर्काको हाइलाइट मोमेन्ट हेर्छ उसले अनि त्यसो कन्स्टेन्टली कम्पेयर गर्छ कन्स्टेन्टली कम्पेयर गरेपछि त फेरि त्यो त काउन्टर प्रोडक्टिभ हुन्छ हैन त्यसकारण हामीहरूले के सोच्नुपर्छ भने हामी सबैजना आफैमा युनिक छौँ हैन आफैमा व्यक्तित्व हौँ हरेकको व्यक्तित्व अलग हुन्छ नराम्रो राम्रो भनेको त पर्सपेक्टिभ हो हैन इट्स अ पर्सपेक्टिभ र राम्रो देखेको सो कल राम्रो देखेको छ भन्ने बित्तिकै उसले पूर्ण मानवता प्राप्त गर्ने सो कल राम्रो देखेको छैन भनेपछि ऊ अपूर्ण हुने भन्ने हुँदैन हैन यो त एउटा पर्सपेक्टिभ हो एउटाको लोक ठिकै छ एउटाको नाक नक्सा आँखा ओठ मिल्यो उसले त्यो पायो ठिक छ तर अर्कोले त्यो पाएन भन्ने बित्तिकै त्यो निराश हुनुपर्छ भन्ने छैन नि त हैन उसको आफ्नै युनिकनेस छ आफ्नो स्किल छ आफ्नो व्यक्तित्व छ त्यसकारण कम्पेयर गरेन र आफूलाई आफ्नो व्यक्तित्व विकासमा लाग्यो र मोस्ट इम्पोर्टेन्टली व्यक्ति अवेर भयो कन्स्टेन्टली किनकि ह्युमन मेकानिजममा त यी सबै कुराहरू आउँछ क्या कोही पनि पर्फेक्ट हुँदैन कोही पनि पर्फेक्ट हुन सक्दैन नि हैन कसैले पनि भन्छ कि मलाई नराम्रो फिलिङ्स आउँदैन म रिसाउँदिन म खालि एकदम राम्रो राम्रो सोचाइ मात्रै आउँछ भनेपछि त्यो मान्छेले कि त झुट बोलिरहेछ कि त्यो मान्छे होइन हैन तर के हो भने सही व्यक्तिले चाहिँ नि के गर्छ भने आफ्ना राम्रा कुराहरू जुन दिमागमा आउँछ आफ्नो व्यक्तित्वमा आउँछ अवेर भएर खालि त्यसलाई मात्रै च्यानलाइज गर्छ त्यसमा बढ्ता फोकस गर्छ अलिकति विक पर्सनले चाहिँ नि त्यही कुराहरू आउँछ तर ऊ चाहिँ नि जुन सजिलो छ हैन अब स्मार्टफोनमा नराम्रो चिज हेर्नलाई जति सजिलो छ गहकिलो चिज हेर्न त्यति गाह्रो छ नि त हैन त्यसकारण मलाई पनि आउँछ कि म पनि हल्का फुल्का चिजहरू हेरौँ हैन अलिकति आकर्षित चिजहरू युवाहरूलाई एकदम युवती मात्रै हेरौँ त्यो हेर्न त धेरै सजिलो छ नि तर कुनै सब्जेक्टमा अलिकति इन्टेन्सली स्टडी गरौँ भन्ने अलिकति गाह्रो छ त्यही तपाईँको सोचमा त्यो आउने बित्तिकै त फेरि तपाईँ नराम्रो उद्देश्यहरूबाट निर्देशित हुनुहुन्छ भने त फेरि तपाईँ नराम्रो पक्ष अँगाल्नुहुन्छ होइन साथीभाइसँग मात्रै मस्ती गरौँ ऊ मात्रै गरौँ भन्ने त्यो त मलाई पनि आउँछ तपाईँलाई पनि आउँछ एउटा सन्तलाई पनि आउँछ एउटा जसलाई पनि आउँछ तर हरेक व्यक्तिले के गर्छ भने यतातिर यसमा म ध्यान दिन्न म यसमा ध्यान दिन्छु होइन मलाई यसमा फोकस बढी गर्नु छ त्यसको लागि यदि व्यक्ति अवेर छ भने त तपाईँको माइन्डमा के आउँछ तपाईँको कन्ट्रोलमा हुँदैन तर कस्तो कस्तो चिजबाट तपाईँ निर्देशित हुने कुन तपाईँको दिमागमा आएका चिजलाई तपाईँले आफ्नो जीवनमा च्यानलाइज गर्ने त्यो त तपाईँको अधीनमा हुन्छ नि होइन सो त्यही नै हो अवेर भयो आफ्नो गुड थट्सहरूबाट गाइडेड भयो त्यसमा बढ्ता कन्सन्ट्रेट गर्यो यो नसोच्नुहोस् कि तपाईँमा खराब सोचाइ हल्का फुल्का सोचाइ आउने बित्तिकै तपाईँ खराब व्यक्ति हो भनेर खालि त्यसलाई चाहिँ नि या त डिलिट गर्नु पर्यो या त त्यसलाई नियन्त्रित गर्नु पर्यो होइन एक्ज्याक्टली हाम्रो माइन्ड भने स्मार्टफोन जस्तै हो स्मार्टफोनमा नराम्रो से नराम्रो चिज पनि छन् राम्रो से राम्रो चिज पनि छन् हाम्रो माइन्ड पनि त्यही हो कतापट्टि क्लिक गर्ने कसलाई डिलिट गर्ने होइन सो युथहरूले यही सोच्नु पर्यो एभ्रिबडी सुड बी प्राउड अफ देमसेल्भ्स होइन हरेकको आफ्नो आफ्नो क्षमता छ स्किल्स छ व्यक्तित्व छ आफ्नै पक्ष छ आफ्नै रङ छ कम्पेयर गर्नु भएन र अरूको चिज केही राम्रो छ भने त्यसमा पनि सेलिब्रेट गर्नु पर्यो होइन होइन आफ्ना नराम्रो छ भने त्यसलाई सुधार्नु पनि पर्यो अर्कोको राम्रो छ र आफूमा छैन भन्ने आफूमा कमी भन्ने हुँदैन त्यो तपाईँमा फेरि अर्का कुराहरू हुनसक्छ होइन थ्याङ्क यू दाइ कहिले सोचेकै थिइनँ यसरी बसेर यति लामो समय कुराकानी गरौँला भनेर गुड लर्निङ एक्सपिरियन्स केही फरक ढङ्गको कुराकानी भयो होला तर इट्स इक्वली इम्पोर्टेन्ट र रेलेभेन्ट सो हजुरको समयको लागि एकदमै धन्यवाद तपाईँको समयको लागि पनि धन्यवाद थ्याङ्क यू फर दिस अपर्च्युनिटी हजुर पहिलोचोटि भेट भयो र पहिला भेटमै हाम्रो लामो कुराकानी भयो होइन छलफल भयो है त खुसी लाग्यो एकदम खुसी लाग्यो दाइ हेभ अ भेरी गुड इभिनिङ थ्याङ्क यू सो मच If you do not travel
if you do not read, if you do not listen to the sounds of life, if you do not appreciate yourself, you start dying slowly. When you kill your self-esteem, when you do not let others help you, you start dying slowly. If you became a slave of your habits, working every day on the same paths, if you do not change your routine, if you do not wear different colors, or you do not speak to those you don't know, you start dying slowly. If you avoid to feel passive and the turbulent emotions, those which make your eyes listen and your heart beat fast, you start dying slowly. If you do not change your life when you are not satisfied with your job or with your love, if you do not risk what is safe for the uncertain, if you do not go after a dream, if you do not allow yourself at least once in a lifetime to run away from sensible advice. यो मैले पढिरहने क्रममा मलाई हजुरको व्यक्तित्व मेरो आँखा वरिपरि घुम्यो। म खास दाइसँग चाहिँ आज यो सेयर गर्नै पर्यो।